इन्धनको मूल्य घटाएर महँगी नियन्त्रण गर्न बजार अनुगमन गर्ने सरकारको निर्णय। कान्तिपुर समाचारमा आज हप्तैपछि मूल्य बढाउने गरेको सरकारले चौतर्फी दबावपछि पेट्रोल र डिजेलको मूल्य घटाएको समाचार। दिनभर भिडभाड हुने काठमाडौँ महानगर किन साँझै सुनसान हुन्छ? सहकर्मी भरत रावलको सामग्री। शनिबारको स्वास्थ्य सल्लाहमा आयोडिनयुक्त नुनको प्रयोगबारे चिकित्सकको सुझाव, नाटकघरहरूमा दर्शकको घुइँचो अनि रुकुम पूर्वको कमलतालको चिन्ताकर्षक सौन्दर्यसँगै हामी देखाउनेछौँ विश्वभर नै सेयर बजारमा घटिरहेको परिदृश्य। अन्तर्राष्ट्रियमा गर्भपतन सम्बन्धी महिलाको संवैधानिक अधिकार उल्टिएसँगै अमेरिकामा उचालिएको आफ्नो शरीरमाथि महिलाको अधिकारको बहस र खेलकुदमा फुटबल प्रशिक्षकमा अल्मु ताइरीकै निरन्तरता। नमस्कार, अब मुख्य समाचार। चौतर्फी दबावपछि इन्धनको मूल्य घटाउन सरकार बाध्य। पेट्रोलमा 20 र डिजेलमा 29 रुपियाँ घट्यो। उपभोग्य वस्तुमा व्यापारीको मन परिरोक्न सरकारले बजार अनुगमन तीव्र पार्ने। प्राविधिक शिक्षामा विद्यार्थीको अरुचि, लगानी अनुसारको प्रतिफल नआएपछि कम विद्यार्थी भएका विद्यालयको शैक्षिक कार्यक्रम रद्द गर्ने सिटिभिटीको तयारी। नागरिकता विधेयकको संसदीय प्रक्रिया अनिश्चित। अङ्गीकृत र आमाको नामबाट नागरिकता दिने विवादित विषयमा सहमति जुटाउन दलहरूबीच प्रयास नै भएन। नेपाल लगायत विश्वभर शेयर बजार घट्दा लगानीकर्ता निराश। कर्जामा कडाई र बढ्दो ब्याजदरसँगै महँगी र तरलता अभाव मुख्य कारण। र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षकमा अब्दुल्लाह अल्मुताइरीलाई नै निरन्तरता दिने। अल्मुताइरी नोभेम्बरमा नेपाल फर्कने, सम्बन्ध सुधारको विकल्प नरहेको एन्फाको भनाइ। चौतर्फी दबाव र आलोचनापछि सरकारले पेट्रोलियमको भाउ घटाएको छ। आज राति 12 बजेबाट लागू हुने गरी डिजेलमा प्रति लिटर 29 र पेट्रोलमा प्रति लिटर 20 रुपियाँ मूल्य घटाएको हो। अब खुद्रा बजारमा पेट्रोल प्रति लिटर 179 र डिजल 163 रुपियाँ कायम भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धन दलको बैठकले मूल्य घटाउने सहमति गरेको थियो। त्यस लगतै बसेको नेपाल आयल निगम सञ्चालक समितिको बैठकले मूल्य घटाउने निर्णय गरेको हो। पेट्रोलियममा मूल्य बढाइएपछि बजारमा अन्य सामग्रीको पनि भाउ बढेकाले घटाइएको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले जानकारी दिए। इन्धनको मूल्य घटाएसँगै तीनै तहका सरकारले बजार अनुगमन तीव्र पार्ने भएका छन्। हाम्रो मन्त्रालय, गृह मन्त्रालय, स्थानीय तह र प्रदेशका सरकारहरू समेत मिलेर बजार अनुगमनलाई अझ व्यापक गर्ने हाम्रो मन्त्रालयले निर्णय गरेको छ। कार्यविधि बनाइसकेको अवस्था छ अहिलेको संविधान सम्मत ढङ्गले, र हामी बजार अनुगमन मार्फत पनि जनताका यी समस्याहरूको समाधानमा, मूल्य नियन्त्रणमा प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ। वैशाख यता मात्रै इन्धनको मूल्य 4 पटक बढाएको सरकारले 2 पटक घटाएको छ। स्थानीय तहको चुनाव सकिएको भोलिपल्ट अर्थात् वैशाख 31 गते पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपियाँले मूल्य वृद्धि गरिएको थियो। त्यस लगतै जेठ 9 गते पुनः पेट्रोलमा 10 र डिजेलमा 8 रुपियाँले मूल्य बढाइएकोमा जेठ 18 गते पेट्रोलमा 10 र डिजेलमा 8 रुपियाँले मूल्य बढाइएको थियो। तर जेठ 26 गते नै पेट्रोलमा 8 र डिजेलमा 12 रुपियाँ बढाइएको थियो। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेको बहाना बनाउँदै पुनः असार 5 गते पेट्रोलमा 21 र डिजेलमा 27 रुपियाँले मूल्य बढाइएको थियो। अहिले सरकारले कर नघटाई मूल्य मात्र कम गरेको हो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटे पनि नेपालमा बढाइएको भन्दै आम नागरिक सडकमै आएपछि सरकारमाथि दबाव परेको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषिजन्य उत्पादन खेर जान नदिन के गर्ने? ए, भण्डारणको व्यवस्था, बी, बजारको पहुँच र सी, मितव्यय उपयोग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, भण्डारणको व्यवस्थामा 51%, बी, बजारको पहुँचमा 44% र सी, मितव्यय उपयोगमा मात्र 5%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, अस्वाभाविक रूपमा बढेको महँगी नियन्त्रण गर्न सरकारले के गर्नु पर्ला? ए, नियमित बजार अनुगमन, बी, उत्पादनमा जोड र सी, करमा कटौती। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
असार 10 गतेभित्रै बजेट ल्याउने कानुनी व्यवस्था भए पनि 53वटा स्थानीय तहले हिजो बजेट ल्याउन सकेनन्। अन्तरसरकारी वित्त व्यवस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐनले गरेको बाध्यकारी व्यवस्थालाई समेत स्थानीय तहले बेवास्ता गरी आर्थिक अनुशासनको उल्लङ्घन गरेका छन्। तर स्थानीय तहलाई कारबाही गर्ने कानुनी व्यवस्थै छैन। सङ्घीय राजधानीसँग जोडिएको ललितपुर महानगरले असार 10 गते बजेट ल्याउन सकेन। नेपाली काङ्ग्रेसले महानगरको नेतृत्व लिएको छ, तर उसँग कार्यपालिकामा बहुमत छैन। त्यसैले नगर प्रमुख चिरीबाबु महर्जनले नीति तथा कार्यक्रमसँगै अनुमानित 6 अर्ब 35 करोडको बजेटको आकार मात्र प्रस्तुत गरे। एक बैठक चाहिँ अब हाम्रो कार्यपालिकाको बस्छ र त्यहाँबाट त्यो पास गरेर सभामा लगेर सभाले पास गरेपछि हामी सार्वजनिक गर्छौँ। तसर्थ हामीले गरिसकेको भए तापनि विधि नपुगेको कारणले चाहिँ हामीले त्यसको सिलिङ अमाउन्ट मात्रै हामीले घोषणा गरेका हौँ। समय अभाव पनि हो र अर्को चाहिँ भन्नै पर्छ, मेरो मेजोरिटी छैन, बुझ्नुहोस्। अब उता हेटौँडा उपमहानगरमा पनि दलहरूका बीचमा समझदारी कायम नहुँदा समयमा बजेट आउन सकेन। दलहरूले बजेटमा आफ्नै कार्यक्रम पार्न प्रयास गर्ने, तर नपरेपछि बजेट कार्यक्रम नै अवरोध गरेका छन्। 10 बुन्दे माग आयो, यसले त पुरै स्पष्ट भइसकेको छ। उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ भनेर जनतामा एउटा त्रास पनि छ। उहाँहरूले चौक चौकमा ठाउँ ठाउँमा भन्नुहुन्छ, मेयरको बहुमत छैन, के गर्छ, म जे भन्छु त्यो गर्नै पर्छ। र संवैधानिक व्यवस्था अनुसार यो व्यवस्थामा जे प्रक्रियाहरू अपनाइन्छ, जुन प्रस्ताव हामीले 10 गते गरेका छौँ त्यो प्रस्तावबाट हामी पूर्ण छलफल गर्छौँ र बजेट हामी ल्याउँछौँ। स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था हो, तर अघिल्लो वर्ष पनि 58 स्थानीय तहले समयमा बजेट ल्याएका थिएनन्। समयमै बजेट नल्याउने स्थानीय तहलाई कारबाही गर्ने संयन्त्र छैन। यही कारण स्थानीय तहमा अनुशासनहीनता बढ्दै गएको हो। एक हिसाबले स्थानीय सरकार, त्यो पनि राज्य हो, राज्य शक्तिको प्रयोग गर्छ। राज्य शक्तिको प्रयोग गर्ने कुरा, कानुन उल्लङ्घन गरेर गर्ने कुरा या कानुनको पालना नगरिकन गर्ने कुराले कानुनी शासनमा अर्को चुनौती खडा गरिदिएको एक। दोस्रो, यो बजेटसँग सम्बन्धित, अर्थसँग सम्बन्धित भएको हुनाले यसले चाहिँ अपारदर्शितालाई सिर्जना गर्छ, भ्रष्टाचारलाई, अनियमिततालाई, व्यथितिलाई यसले प्रमोट गर्छ भन्ने मलाई लाग्छ। समयमा बजेट नल्याउँदा स्थानीय सरकारले गर्नुपर्ने सामाजिक र विकास निर्माणका काम त प्रभावित हुन्छन् नै, सार्वजनिक सेवा प्रवाहमा समेत असर पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। सत्ता गठबन्धन दलले तत्कालै संसदबाट नागरिकता विधेयक अगाडि बढाउने सहमति गरे पनि संसदीय प्रक्रिया अनिश्चित बनेको छ। विधेयकका विवादित विषयमा दलहरूबीच सहमति नजुटेकाले संसदमा कहिले विधेयक अघि बढ्छ भन्ने निश्चित नभएको हो। शीर्ष तहमै वैवाहिक अङ्गीकृत आमाको नाम र जन्मसिद्धका आधारमा नागरिकता दिने विषयमा दलहरूबीच सहमति जुटाउने बारे गृहकार्यसम्म भएको छैन। सत्तारूढ दलहरूले सङ्घीय सरकारको बजेट सार्वजनिक अघि नै नागरिकता विधेयक संसदीय प्रक्रियामा अघि बढाउने भनेका थिए, तर जेठ 15 गते बजेट प्रस्तुत भएपछि संसदको छलफल बजेट केन्द्रित भएर नागरिकता विधेयकले प्राथमिकता पाएन। असार 1 मा बजेट पारित भए लगत्तै नागरिकता विधेयक संसदीय प्रक्रियामा अगाडि बढाउने विषयमा प्रधानमन्त्री र सभामुख बीच छलफल भयो। सहमति जुटाएर असार 6 को प्रतिनिधि सभा बैठकमा विधेयकलाई छलफलमा ल्याइने भनिएको थियो, तर दलहरूबीच नागरिकता विधेयकका विषयमा ठोस सहमति भएको छैन। असार 8 मा सत्ता गठबन्धनका दलहरूको बैठकले नागरिकता विधेयकलाई तत्कालै अगाडि बढाउने भनेको छ, तर विधेयकका विषयमा सबै दलहरू आफ्नै अडानमा छन्। सहमति जुटाउने प्रयास भएकै छैन। समितिमा छलफल गरेर यो संसदमा अगाडि बढ्ने हो। अब नेतृत्व तहको क्रियाशीलताले त्यसलाई अझ चाँडो अगाडि बढाउन त्यसले मद्दत गर्ने हो। नागरिकताको सवालमा सत्ता गठबन्धन र विपक्षी दलभित्रै दुई धार छन्। सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेस, सत्ता साझेदार दल जनता समाजवादी पार्टी र सरकारको विपक्षमा रहेको लोकतान्त्रिक समाजवादी पार्टीले वैवाहिक अङ्गीकृत नागरिकतामा 7 वर्ष राख्न नहुने अडान राखेका छन्। कहाँनिर राष्ट्रमाथि खतरा भयो कि चलिआएको एउटा प्रचलित कानुनलाई उल्ट्याएर कसैले 7 वर्ष, कसैले 5 वर्ष, कसैले कति वर्ष भन्ने जुन कुराहरू यो हचुवाको भरमा गरेको छ,
प्रमुख प्रतिपक्षी एमाले र सत्ता साझेदार माओवादी केन्द्र वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षमा दिनुपर्ने अडानमा छन्। उनीहरू विदेशी बाबुको पहिचान नखुल्दासम्म आमाको नामबाट नागरिकता दिन नहुने पक्षमा छन्। वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षमा दिने भन्ने हाम्रो निर्णय हो। विशेष गरी हामी भारतसँग एकदम निकट भएर जोडिएका छौँ। भारतले 7 वर्षसम्ममा मात्रै दिन्छ भारतीय नागरिकसँग बिहे गरेर आउने महिलालाई। जन्मसिद्धका आधारमा नागरिकता लिएकाका सन्तान र विदेशी ज्वाइँको हकमा समेत दलहरू विभाजित छन्। 2075 साउन 22 गते संसदमा दर्ता भएको नागरिकता विधेयकमा शीर्ष तहमा सहमति नजुटेसम्म संसदीय प्रक्रियामा जाने लक्षण देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। सरकारले प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण बढाउने प्रयास गर्दैछ, तर पनि विद्यार्थी बढ्न सकेका छैनन्। लगानी अनुसार प्रतिफल आउन नसकेपछि कम विद्यार्थी भएका प्राविधिक तथा व्यावसायिक शिक्षा पढाउने सामुदायिक विद्यालयको शैक्षिक कार्यक्रम रद्द गर्ने तयारी गरेको छ। राजनीतिक नेताको दबाव र पहुँच बिना नक्साङ्कनका आधारमा जथाभावी प्राविधिक धारका कार्यक्रम विस्तार गर्दा समस्या देखिएपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले कम विद्यार्थी भएका विद्यालयको शैक्षिक कार्यक्रम रद्द गर्न लागेको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत 572 वटा सामुदायिक विद्यालयमा प्राविधिक धारका शैक्षिक कार्यक्रम सञ्चालन भइरहेको छ। इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल र जियोमेट्रिक तथा कृषितर्फ बाल्य विज्ञान, पशु विज्ञान लगायतका प्राविधिक शिक्षाका कार्यक्रम सञ्चालनमा छन्। सिटिभिटीले डिप्लोमा तहको 3 वर्ष र प्री डिप्लोमा तहको 18 महिने कार्यक्रम सञ्चालन भएका विद्यालयमा भर्ना कोटाको 50% विद्यार्थी नभए त्यस्ता विद्यालयको शैक्षिक कार्यक्रम नै रद्द गर्ने तयारी गरेको छ। त्यस्ता विद्यालयको सङ्ख्या झन्डै 300 छन्। सरकारी लगानी समेत खेर जाने स्थिति देखेपछि आगामी वर्षबाटै 50% भन्दा कम विद्यार्थी भए कार्यक्रम रद्द गर्ने तयारी सिटिभिटीको छ। सहरी इलाकामा चाहिँ दुर्गमभन्दा बाहेकका स्थानमा 50% भन्दा कम विद्यार्थी भएमा चाहिँ अब बन्दसम्मको कारबाहीमा जाने, दुर्गम क्षेत्रको हकमा चाहिँ अब 25% भन्दा कम विद्यार्थी भएको अवस्थामा उहाँहरूलाई नजिकका विद्यालयहरूमा समायोजन गर्ने, विषय मिल्नेहरूमा चाहिँ उहाँहरूलाई लिएर जाने, उहाँहरूको चाहिँ अब र उहाँहरूलाई रिसोर्स र टुल्स इक्विपमेन्टको कारणले र क्वालिटीको कारणले, इन्टेकको कारणले उहाँहरूलाई बन्द गर्नतिर हामीले प्रोत्साहन दिनुपर्छ। त्यतिकै राज्यले बोकेर बसिरहनु हुँदैन भन्ने हो। त्यसो त सरकारले हरेक स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने लक्ष्य राखेको छ। अहिलेसम्म 118 वटा स्थानीय तहमा प्राविधिक शिक्षा विस्तार भएको छैन। अर्कोतिर विद्यार्थी कम भएपछि केही विद्यालयले प्राविधिक शिक्षा सञ्चालन गर्न नसक्ने भन्दै निवेदन नै दिन थालेका छन्। सुदूरपश्चिम प्रदेशका 30 वटा विद्यालयले प्राविधिक शिक्षाका कार्यक्रम बन्द गर्न निवेदन नै दिएका हुन्। विज्ञहरूले भने हचुवाका भरमा नेताहरूको लोकप्रियताका लागि कार्यक्रम सञ्चालन गर्दा अहिले समस्या देखिएको बताएका छन्। यो त डिस्ट्रिब्युसन मात्रै भयो। डिस्ट्रिब्युसन हुँदैमा चाहिँ त्यहाँ हामीले चाहिँ स्किल म्यान पावर विकास हुन्छ भन्ने कुराहरू होइनन्। कुनै अध्ययन बिना हरेक किसिमका चाहिँ एडहक किसिमले चाहिँ पटक्कै डिसिजन किसिमले चाहिँ भइराखेका छन्। त्यो पटक्कै डिसिजनले चाहिँ देशलाई चाहिँ फाइदा गर्दैन, मान्छेलाई चाहिँ फाइदा गर्दैन, पढेका विद्यार्थीहरूलाई फाइदा गर्दैन जस्तो लाग्दछ मलाई। केही विद्यालयले भने 50% विद्यार्थी नभए कार्यक्रम नै रद्द गर्ने योजनाप्रति असन्तुष्ट छन्। चलिरहेको विद्यालय शिक्षालयहरूलाई यो कोटाको आधारमा बन्द गर्नु र त्यो गलत हो। किनभने यदि त्यस्तो हो भने हिजो सोर्स फोर्सको आधारमा विद्यालय नक्साङ्कन नगरिकन स्वीकृति दिनु नै गलत थियो भने। कार्यक्रम सञ्चालन भएका विद्यालयलाई सिटिभिटीले वार्षिक 12 लाख रुपियाँ अनुदान उपलब्ध गराउँदै आएको छ। राजनीतिक पहुँचका आधारमा प्राविधिक शिक्षाका कार्यक्रम अनुमति दिएर पछि बन्द गर्नुभन्दा आवश्यकता र औचित्यताका आधारमा स्वीकृति दिने र त्यही अनुसार व्यवस्थित गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौं। प्राविधिक शिक्षातर्फ विद्यार्थीको आकर्षण बढाउन के गर्नु पर्ला? जनताको आवाज। यसलाई सस्तो बनाउनु पर्यो। पढाइपछि जागिरको सुनिश्चितता हुनुपर्छ जस्तो लाग्छ। नबुझेर नै उनीहरू आकर्षण नभएको जस्तो लाग्छ। पदको सिर्जना गरेर उनीहरूलाई रोजगारको ग्यारेन्टी भयो भने प्राविधिक शिक्षा पढेका विद्यार्थीहरूका लागि रोजगारी सिर्जना गर्नु पर्यो। बच्चे उमेरदेखि नै अब त्यही प्राविधिक शिक्षामा लगनशीलता लगाउन सकियो भने चाहिँ अनि विद्यार्थीलाई प्राविधिक शिक्षासँग आकर्षण गर्न सकिन्छ जस्तो लाग्छ। जति पनि स्कुल कलेजहरूमा टेक्निकल एजुकेसन प्राविधिक शिक्षा पढाइ हुन्छ त्यस्तो स्कुलहरूमा चाहिँ प्र्याक्टिकल गर्ने ठाउँ चाहिँ एकदम राम्रो म्यानेजमेन्ट गर्नुपर्छ। शिक्षा गुणस्तर हुनुपर्छ। छात्रवृत्ति दिएर हुन्छ कि अरू कुनै उपाय लगाएर हुन्छ कि सरकारले यसमा लगानी गर्नु मेन आवश्यकता महसुस गरेको छु मैले। विद्यार्थीहरूलाई जनचेतना अभियान सञ्चालन गर्यो यदि भने प्राविधिक शिक्षा लिए पछाडि हुने फाइदाको बारे पाठ्यपुस्तकमा राखियो भने अझ राम्रो हुन्छ। प्राविधिक सम्बन्धी कुनै डकुमेन्ट्रीहरू बनाएर विद्यार्थीहरूलाई देखाउन सकियो। प्राविधिक शिक्षा लिने चाहना हुनु पर्दछ। प्र्याक्टिकली रूपमा अगाडि बढाउने एउटा मौका दियो भने अलि उनीहरू आकर्षित हुन्छन्। गरिब पिछडिएको वर्गहरूले पनि पढ्ने किसिमको शुल्क निर्धारण गर्नुपर्छ। अभिभावकहरूले पनि पढ्नुपर्छ भनेर साथ सपोर्ट दिनु पर्यो। ठाउँ ठाउँमा प्राविधिक शिक्षाको लागि सरकारी लेभलबाट चाहिँ शिक्षालय स्थापनाहरू भयो भने उनीहरूले पढेर जागिर खाने ग्यारेन्टी गराउने। गरिब विपन्न परिवारहरूलाई बजेटको व्यवस्था गरेर प्राविधिक पढेका विद्यार्थीहरूलाई रोजगारीको व्यवस्था गरिदिएपछि झन् राम्रो हुन्थ्यो। छात्रवृत्तिको व्यवस्था गर्दै हुन्थ्यो। सामान्यतः विश्वका ठूला सहर अझ महानगरहरू 24 घण्टा चलायमान हुन्छन्। सम्पन्न मुलुकको भ्रमण गरेर फर्किएका नेपालीहरू पनि आफ्नो देशको पनि त्यस्तै कल्पना गर्छन्। तर संघीय राजधानी समेत रहेको काठमाडौँ महानगर दिनभर व्यस्त भए पनि साँझ पढ्न नपाउँदै चकमन्न हुने गरेको छ। कतिसम्म भने राति आकस्मिक सेवा लिनु पर्यो भने नागरिकले निकै कष्ट भोग्नुपर्छ। यतिखेर रातिको 8:09 गएको छ। हामी न्यू रोड स्थित नेपाल एयरलाइन्सको भवनको अगाडि छौँ। दिनभरि ठेलमठेल हुने यो ठाउँ 8 बज्दा नबज्दै लगभग खाली हुँदै गएको छ। संघीय राजधानी काठमाडौँ, जहाँ करिब 40 लाख मानिस बस्छन्। यहाँ अनेक किसिमका व्यवसाय छन्, औद्योगिक क्षेत्र छ, तर काठमाडौँ रातको 8 बजे नै सुनसान हुन्छ। विकसित देशका ठूला महानगर 24 घण्टा खुल्छन्, जसले अर्थतन्त्रको विकासमा सहयोग पुगेको छ। काठमाडौँले पनि आर्थिक समृद्धि हासिल गर्न रात दिन काम गर्नुपर्ने हो। तर रातको 8 बजेपछि यहाँ सार्वजनिक सवारी साधन भेट्नै मुस्किल छ। म धल्कु जान लागेको हो, 15-20 मिनट भयो होला बस कुरिरहेको। म चाहिँ भत्किएको पनि जानुपर्ने हो, तर यो बेलुका भएपछि गाडी चाहिँ एकदम समस्या। आधी घन्टा भइसक्यो कुरेको। मेरो चाहिँ मखनमा पसल चाहिँ आफ्नै होइन। अब पसल आफ्नै भयो नि, जतिखेर बन्द गरेर आउँदा नि भयो, तर जतिखेर आउँदा नि गाडी चाहिँ पाइँदैन क्या। यहाँ एउटा त्यो समस्या। अब यहाँ कुरेको आज पनि झन्डै 1 घन्टा हुन लाग्यो, अहिलेसम्म आएको छैन। म चाहिँ ग्रिनल्यान्ड जाने हो। थमेल र दरबार मार्गका केही रात्रिकालीन व्यवसाय बाहेक अन्य क्षेत्र समसाजमै सुनसान हुन्छ। 8 बजेपछि मान्छे पाउँदैन होइन, त्योभन्दा पछि आएर कामै छैन। 8 बजेभन्दा पछि मान्छे पाउँदैन। प्यासेन्जर पनि हुनु पर्यो गाडी आउनुको लागि। अब यतिकै आउने कुरा हुँदैन। अब मार्केटहरू खुल्न पर्यो बेलुकासम्म। अब मान्छे हुनु पर्यो अनि गाडीहरू आउँछ, हामीलाई पनि सजिलो हो। अब हामी त्यति खाली आएर यति खाली जाने कुरा नि हुँदैन। त्यही हो क्या। अब सबै खुलेर अब सबै भयो भने हामी पनि आउँछ, मान्छे पनि गाडी पाउँछ। राति सहरका मुख्य चोकमा छिट्टफुट्ट ट्याक्सी रोकिएका हुन्छन्। यस्ता ट्याक्सी अप्ठ्यारो परेर चढ्नेहरूका लागि निकै महँगो हुन्छ। बच्चाहरू छ, अब यता मान्छेहरू कुरिरहेको छ। हामी आधी घन्टा समथिङ भइसक्यो, गाडी आउँदैन। अब पहिला त रात्रि सेवाहरू केही रिङ रोडमा चल्या पनि थियो, तर अब तपाईँको अहिले त्यो सुविधाहरू केही छैन। अब तपाईँको यहाँबाट गुर्जधारा जाउँ भने पनि ट्याक्सीले तपाईँको यति बेला 1000 भन्छ। अब तपाईँको हामीले भनेको बिहान काम गरेर बेलुका खानुपर्ने मान्छेलाई 1000 रुपियाँ तिरेर ट्याक्सीबाट हिँड्न सक्दैनौँ। केही वर्ष अघि काठमाडौँ महानगरपालिकाले राति 10 बजेसम्म सार्वजनिक बस चलाउन थालेको थियो, तर पछि रोकियो। अहिले पनि बेला बेलामा काठमाडौँको रात्रि जीवन चलायमान बनाउने चर्चा चल्छ, तर त्यतिकै सेलाउँछ। दिनभर हुने भिडभाड कम गर्न र नागरिकलाई व्यस्त बनाउँदै आर्थिक गतिविधि चलायमान बनाउन पनि संघीय राजधानीबाटै प्रयत्न किन नगर्ने? रातको 10 बज्दा नबज्दै महानगरपालिका लगभग सुतिसकेको हुन्छ।
ठमेल र दरबार मार्गका केही छिट्टफुट्ट रात्रिकालीन व्यवसाय बाहेक सबै व्यवसायहरू 8 बज्दा नबज्दै बन्द भइसके। बढ्दो अर्थतन्त्रमा के दिनको 8 घण्टा मात्रै काम गरेर आर्थिक समृद्धि हासिल गर्न सम्भव छ? कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ भरत रावल, काठमाडौँ। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वको रुकुमकोटमा रहेको कमल ताल पर्यटकीय गन्तव्य बन्दै गएको छ। यो तालमा अहिले ढकमक्क कमल फुलेको छ। यही सौन्दर्य हेर्न आन्तरिक पर्यटकहरू कमल ताल पुग्ने गरेका छन्। हिलोमाथि फुल्ने कमल पलाएर हरित बनेको यो हो रुकुम पूर्वको कमल ताल। यहाँ कमल पलाएको मात्रै छैन, ढकमक्क भएर फुलेको पनि छ। रुकुम पूर्वको सदरमुकाम रुकुमकोट उपत्यकामा अवस्थित कमलदह यति बेला साँच्चै नै हेर्न लायक भएको छ। हरेक वर्ष जेठ असारमा फुल्ने कमलको चैतमा जरा निकालेर अचारका रूपमा समेत खाने गरिन्छ। प्रकृतिको अनुपम उपहारका रूपमा रहेको कमल तालको सौन्दर्य हेर्न अहिले आन्तरिक पर्यटक पुग्ने क्रम बढेको छ। अरूले भन्थे होइन कमल ताल राम्रो छ, तर मैले यस्तो विश्वास लागेको थिइनँ, तर आफै आएर बुझेँ, एकदम खुसी लाग्यो कि। मध्य पहाडी राजमार्ग छिचोलेर पोखराबाट पर्वत अनि बागलुङ हुँदै यहाँ पुग्न सकिन्छ। सुर्खेत, नेपालगञ्ज र दाङबाट पनि सल्यान, जाजरकोट र रुकुम पश्चिम हुँदै राप्ती राजमार्ग भएर कमलतालसम्म पुग्न सकिन्छ। यहाँ पुगेपछि स्थानीयको मौलिक जीवनशैली र कला संस्कृतिसँग पनि साक्षात्कार हुन पाइन्छ। तिनै तहका सरकारहरूलाई हामी बृहत योजना कार्यान्वयन गर्न, यसको भौगोलिक अध्ययन गर्नका लागि हामी पहल गर्छौँ। प्रकृतिको सुन्दर कृति, पानीमाथि कमलका बोट अनि त्यसैमा ढकमक्क भएर फुलेका फूलसँग निकटता बढाउन र तालको समीपमा रम्न पुग्नेहरूकै कारण पनि यहाँ चहल पहल बढ्ने गर्दछ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुमकोट, रुकुम पूर्व। पछिल्लो समय थिएटरमा दर्शकको घुइँचो बढेको छ। कोरोना संक्रमणले भौतिक दूरी बढाएसँगै बन्द प्राय रहेका नाटकघरमा दर्शकको संख्या बाक्लिनुले थिएटरको पुरानो आकर्षण पुनः बिउतिएको आभास हुने गरेको छ। नयाँ नयाँ कथावस्तु र प्रस्तुतिले दर्शकलाई नाटक घरसम्म डोर्याउँदा नाट्यकर्मी मात्रै होइन, दर्शक समेत उत्साहित हुने गरेका छन्। त्यसमा पनि आइतबारदेखि सुरु हुने बहुभाषिक नाट्य महोत्सवले रङ्गमञ्चको रौनकता चुलिएको छ। शनिबार राजधानीको नाटकघरमा पुग्दा दर्शकको उपस्थिति उत्साहजनक देखियो। राजधानीका आरोहण गुरुकुल, मण्डला, शिल्पी लगायत नाटकघरमा पछिल्लो समय दर्शकको भिडभाड देखिन्छ। सबै आर्ट्सको विद्यार्थी हौँ, अनि त्यसमा चाहिँ हामीले अब विभिन्न संस्कृतिहरूको बारेमा पढ्नुपर्छ होइन, अनि त्यो बारेमा अनि सरहरूले काठमाडौँमा यस्तो नाटकहरू चलिरहेको छ, हामीलाई केही हेल्प हुन्छ भनेर अनि भन्नुभयो, अनि त्यही भएर आएको। कोरोना महामारीपछि नाटकघरको आकर्षण बिउतिएको छ। त्यो लाइभ एक्टिङ पनि भयो अनि हाम्रो मौलिकता पनि झल्काउँछ नाटकले। अब यो चाहिँ आज पूर्वकोतिरको कल्चर रहेछ, हामीलाई थाहा थिएन, धेरै कुरा जानियो, नयाँ नयाँ कुराहरू सिकाउँछ, यही नै हो। यो जोग्राफिकल्ली हामी एकदमै डाइभर्स छौँ र यो अर्थमा चाहिँ हामीहरूले एक अर्कामा बुझ्नका लागि साहित्यमा होस्, नाटकमा होस्, कलामा होस्, फोटोग्राफीमा होस्, यी जम्मै कुराहरू चाहिँ एक कल्चरको चाहिँ अर्को कल्चरसँग चाहिँ के भने यसलाई मिसाउने, एकले अर्कालाई बुझ्ने, डायलग गर्ने चाहिँ के भने त्यो अवसर दिनुपर्छ। राम्रो कथावस्तुले दर्शकलाई थिएटरसम्म डोहोर्याउने रङ्गकर्मीको भनाइ छ। हाम्रै नाटकमा हेर्दाखेरि चाहिँ यही नाटकको आधारलाई हेर्दाखेरि चाहिँ एकदम म्याक्सिमम नै नयाँ अडियन्सहरू हुनुहुन्छ, अनि कहिले नाटक घरै नजाने मान्छेहरू पनि आउनु भएको छ, अनि जस रमाइलो भइरहेछ। नयाँ जमातहरू आउँदाखेरि, नयाँ मान्छेहरू आउँदाखेरि चाहिँ मजै भइरहेछ। म चाहिँ वेटिङमा बस्नु भएको छ जस्तो चाहिँ लाग्छ कि ल कहिले नाटक मञ्चन हुन्छ र हामी नाटक हेर्न जानु होइन, कहिले फिल्म हुन्छ र हामी फिल्म हेर्न जाने भनेर चाहिँ बस्नु भएको जस्तो पक्कै लाग्छ कि।
नाटकले दर्शकलाई एकअर्काको कला, संस्कृति, वेशभूषा र भाषाका बारेमा बुझाउन समेत मद्दत गर्दछ। त्यसमा पनि कुनै राम्रो विषयवस्तु भएको नाटकले छाड्ने अमिट छापले दर्शकलाई रोमाञ्चित बनाउँछ। हाम्रो मौलिकता भएको हाम्रो वरिपरिकै छरछिमेक गाउँघरको नाटकहरूले नै ज्यादा तानिएको छ, जहाँसम्म मलाई लाग्छ। अहिले जति पनि मैले यसो हेर्दाखेरि त्यो सत्य घटनामा आधारित अथवा त्यस्तै खालको अथवा आफ्नै गाउँघरको कथाहरू त्यो लिएर आफ्नो सांस्कृतिक नाटकहरू ज्यादा चलेको छ र दर्शकले पनि त्यो रुचाएको छ अहिले पछिल्लोपल्ट हेर्दाखेरि चाहिँ। महामारीका कारण बन्द हुँदा निराश भएका कलाकार र दर्शकलाई पछिल्लो समय बिउतिएको नाटकघरले उत्साह थपेको छ। यही बेला आइतबारदेखि बहुभाषिक नाट्य महोत्सव हुँदैछ। 7 दिनमा देशभरिबाट छानिएका 7 उत्कृष्ट नाटक प्रदर्शन गरिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठको रिपोर्ट। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। हामीमध्ये धेरैलाई खानामा चर्को नुन खाने बानी होला, तर नुन बढी खाँदा स्वास्थ्यमा कस्तो असर पर्छ भन्नेमा धेरैलाई थाहा नहुन सक्छ। त्यसमाथि आयोडिनयुक्त नुन भनेको के हो र यसको मात्रा कति हुनुपर्छ भन्ने लगायतका जिज्ञासा पनि धेरैको हुने गरेको छ। यसै विषयमा मुटुरोग विशेषज्ञ डाक्टर दिवाकर शर्मासँग सहकर्मी कृपाल गौतमले कुराकानी गरेका छन्। नुन घटाउने भने पनि एउटा अहिलेको चाहिँ हाम्रो नसर्ने रोगहरू चाहिँ लाई घटाउनेको एउटा प्रमुख चाहिँ गोल नै हो। जसरी चुरोट सेवन कम गर्नुपर्छ भने जस्तै नुनको सेवन पनि घटाउनुपर्छ। यो चाहिँ स्ट्याब्लिस्ड प्रुभड कुरा हो कि नुनले चाहिँ ब्लड प्रेसर बढाउँछ। नुन धेरै खाँदाखेरिमा त्यसले चाहिँ मुटुको समस्या हैन, हार्ट फेलियरदेखि मस्तिष्कघात हुन्छ भन्ने कुरा प्रुभ भइसक्यो हो। त्यसकारण चाहिँ हामीले नुन चाहिँ लिमिटमै खानुपर्छ। नुन कम खायो भने पनि त्यो हानिकारक हुन्छ। जस्तो शरीरमा सोडियमको मात्रा कम भयो भनेदेखि पनि ब्लड प्रेसर रेगुलेट राम्रोसँग हुन पाएन हैन, अनि मस्तिष्क दिमागै सुन्न सक्ने हो। सामान्य भाषामा मान्छे त होसै हराउने पनि हुन्छ। सबभन्दा सजिलो कुरा, हामी कहाँ 1 केजीको नुनको प्याकेट आउँछ। तपाईको 4 जनाको फ्यामिली छ भने 2 महिनामा त्यो लगभग 2 महिनामा त्यो सिद्ध्याउनुहुन्छ। तपाईको 8 जनाको फ्यामिली छ भने त्यो 1 महिनामा त्यतिसम्म सिद्ध्यायो भने ठिक छ। यदि त्यो भन्दा बढी घरमा नुन गइरहेको छ भने के विचार गर्नु पर्यो भने हामी नुन बढी प्रयोग गरिरहेका छौँ, यसलाई घटाउनु पर्यो। सबभन्दा इफेक्टिभ चाहिँ भान्सामै हुन्छ त्यो। आयोडिन चाहिँ एक प्रकारको यो पनि तत्त्व नै हो हैन। आयोडिनको शरीरमा, हाम्रो शरीरमा प्रमुख चाहिँ के छ भने थाइराइड, जुन यहाँ घाँटीमा थाइराइड ग्ल्यान्ड हुन्छ, त्यसले थाइराइड हर्मोन बनाउँछ। थाइराइड हर्मोन बनाउने बेलामा चाहिँ आयोडिनको जरुरत हुन्छ। थाइराइडको शरीरमा थाइराइड हर्मोनको काम के हुन्छ, यसले मानसिक शारीरिक विकास हैन, कोषहरूको रिपेयर डेभलपमेन्टमा चाहिँ रोल खेल्छ। जस्तो अब बच्चा चाहिँ गरौँमै रहेपछि हैन, नजन्मिँदैखेरि त्यो दिमागको विकासमा यदि थाइराइडको मात्रा कम भयो, आयोडिन कम भएर थाइराइड कम भयो भने शारीरिक र मानसिक विकासमै असर पार्छ। आयोडिन कम भएर थाइराइड हर्मोन चाहिँ कम भयो भने। त्यसकारण चाहिँ अब यो के छ भने सामुद्रिक क्षेत्रहरूमा जहाँ समुद्रको छेउछेउमा चाहिँ अब आयोडिन प्रशस्त हुने हुनाले खानामै पनि हुन्छ हैन, समुद्री चिजहरूमा। त्यही भएर त्यहाँ चाहिँ बरु आयोडिनको कमी त्यति हुँदैन। तर हाम्रो जस्तो जुन भित्री पहाडी भूभागमा चाहिँ नेचरमा त्यतिकै आयोडिन धेरै नपाउने हुनाले त्यो नुनमा हालेर चाहिँ त्यसलाई सबलीकरण, फोर्टिफाइड गर्नु परेको हो। आयोडिन भने चाहिँ कस्तो हो भने धेरै थोरै मात्रै भए पनि पुग्छ के, माइक्रोन्युट्रिएन्ट हो नि त, धेरै कम भए पनि पुग्छ। जुन एमाउन्टमा हामी नुन प्रयोग गर्छौँ, नर्मल रेन्जको नुन जुन छ 5 ग्रामभन्दा तल, त्यतिमा भएको आयोडिन प्रयोग गऱ्यो भने जति पनि पुग्छ। नुन हिजोसम्म खाछु मलाई आजै प्रब्लम भइहाल्छ भन्ने पनि होइन। तर थाहा पाएपछि चाहिँ त्यसलाई घटायो भने यो त रोग लाग्ने पनि लङ टर्म वर्षौँ त्यसरी सेवन गरेपछि लाग्ने हो होइन। त्यसकारण चाहिँ त्यो चाहिँ के छ भनेदेखि आज यत्रोसम्म खाएछु भोलि नै मलाई केही भइहाल्छ भन्ने पनि होइन। तर थाहा पाएपछि चाहिँ स्वस्थ जीवनशैली अँगाल्नु पर्यो। अर्थ र विकास। शेयर बजार लगातार घट्दा लगानीकर्ता अतालिएका छन्। नियामक निकाय राष्ट्र बैंकले शेयरमा जाने कर्जामा गरेको कडाइसँगै बढ्दो ब्याजदरका कारण शेयर घटेको गुनासो लगानीकर्ताको छ। तर नेपालको मात्रै होइन, पछिल्ला दिनमा विश्वभर नै शेयर बजार घट्दो क्रममा छ। विश्वका अन्य मुलुकसँगै नेपालको शेयर बजार किन लगातार घटिरहेको छ त? नेपाल राष्ट्र बैंकको चालु आर्थिक वर्षको मौद्रिक नीतिमा शेयर कर्जा एक व्यक्तिले एउटै बैंकबाट 4 करोड र समग्र वित्तीय प्रणालीबाट 12 करोड रुपियाँ भन्दा बढी लिन नपाइने व्यवस्था गरेपछि बजार घट्न थालेको थियो। अझ बैंकले धितोमा राखेको शेयर बेच्न लगानीकर्तालाई दबाब दिएपछि झनै घटेको छ। महँगी बढ्दै जानु र तरलता अभाव हुनु पनि बजार घट्नुको कारण मानिएको छ।
अमेरिकामा 41 वर्ष यताकै उच्च अर्थात् 8.6%ले महँगी बढेपछि केन्द्रीय बैंक फेडरल रिजर्भले 0.75%ले ब्याज बढाएर 1.75 पुर्याएको छ। महँगी र ब्याज दरका कारण अमेरिकाको शेयर बजार परिसूचक 3 महिनाको अवधिमा न्यास्ड्याक 2959 अङ्क अर्थात् 20% र डाउजन्स 4030 अर्थात् 11%ले घटेको छ। व्यक्तिहरूले अब चाहिँ शेयरमा लगानी गर्ने पैसाको साटो त अब खरिद गरेर खानु पर्यो, अनि ब्याङ्क त्यो चाहिँ नयाँ उद्योग व्यवसाय या चलिरहेको उद्योग व्यवसायलाई लगानीको लागि ब्याङ्कमा पैसा अभाव हुन सुरु भयो, किनभने त्यो चेन भत्किएपछि अनि त्यो पैसाको पनि अभाव मनी सप्लाई गर्न सक्दैन। राज्यहरूले मनी सप्लाई गर्न नसकेपछि ब्याज दर बढाउँछ। ब्याज दर बढायो भने के हुन्छ भने अत्यावश्यक बाहेक अरू सामान किन्दैनन्, त्यसले गर्दाखेरि महँगीमा नियन्त्रण गर्न सकिन्छ भन्ने अर्थशास्त्रको थ्योरी अनुसार चाहिँ विश्वका राष्ट्र ब्याङ्कहरूले प्रत्येक देशमा आफ्नो देशमा यो नीति चाहिँ लागू गरेको कारणले गर्दा यो समस्या देखिएको, जसको असर शेयर बजारमा पनि पर्यो। अमेरिकी मात्र होइन, बेलायतको शेयर बजार परिसूचक फिर्सै 500 3 महिनाको अवधिमा 447 अङ्कले ओर्लेर 7020 बिन्दुमा आएको छ। एसियन शेयर बजार अन्तर्गत जापानको निकै 3 महिनाको अवधिमा 6.8%, हाङसाङ इन्डेक्स 3% र छिमेकी मुलुक भारतको बम्बे स्टक एक्सचेन्ज सेन्सेक्स 9%ले तल आएको छ। महँगीका कारण बढेको खर्च र त्यसलाई नियन्त्रण गर्न बढेको ब्याजको असर विश्व बजारमा देखिएका मन्दीको सङ्केत शेयर बजारमा परेको हो। मन्दीको कारणले ब्याज दर बढ्यो, ब्याज दरको कारणले कम्पनीहरूको लागत बढ्यो। त्यो हिसाबले गर्दाखेरि इकोनोमी नै विश्व बजार अथवा विश्व इकोनोमी नै ग्लोबल इकोनोमी नै रिसेसनमा जाँदैछ, जाने चाहिँ सम्भावना चाहिँ प्रचुर छ। सबैले लगभग जाने भनिसकेका छन्। सो रिसेसनमा गएको अथवा जाने कारणले चाहिँ विश्व बजारहरू घटेका हुन्। रिसेसन कति लामोसम्म चाहिँ जान्छ, 3 महिना 6 महिना वर्ष दिन कति जान्छ, त्यसले चाहिँ डिटरमाइन गर्छ। जब रिसेसन खत्म हुने सकिने लक्षण देखा पर्छ त्यसपछि मार्केट चाहिँ उकालो लाग्न थालिहाल्छ। बजार घटेका बेला लगानीकर्ताको मनोबल गिर्न नदिनु नियामक निकायको जिम्मेवारी हो। तर बढे खाउँला घटे सहुला भनेर लगानी गरेका शेयर लगानीकर्ताले पनि विश्व अर्थतन्त्रसँगै मुलुकको अर्थतन्त्रका आर्थिक परिसूचक हेरेर सचेत हुँदै लगानी गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षकको रूपमा अब्दुल्लाह अल मुताहिरीले नै निरन्तरता पाउने भएका छन्। अल मुताहिरीको विकल्प सोच्ने चर्चा विपरीत अखिल नेपाल फुटबल सङ्घ एन्फाले उनी नोभेम्बरमा नेपाल फर्कने जानकारी दियो। अल मुताहिरी कतार फुटबल सङ्घको आर्थिक सहयोगमा सन् 2019मा नेपालको मुख्य प्रशिक्षक नियुक्त भएका हुन्। कतारले उनलाई मासिक $10,000 पारिश्रमिक दिन्छ। एन्फाले खाने र बस्ने मात्र प्रबन्ध गर्छ। एन्फा र अनमोल ताहिरी बीच 2 वर्षको सम्झौता बाँकी नै रहेको अवस्थामा कतारसँग पनि सम्बन्ध नबिगार्ने उद्देश्यले एन्फाले अल मुताहिरीलाई बोलाउने भएको हो। खेलाडी प्रशिक्षक विवादमा अल मुताहिरीलाई मुख्य दोषी देखाउँदै आएको नेम्वाङ नेतृत्वको पहिलो कार्यसमिति बैठकले सबै 10 खेलाडीलाई राष्ट्रिय टिममा फिर्ता बोलाउने निर्णय गरिसकेको छ। खेलाडीले भने अल मुताहिरीको प्रशिक्षणमा खेल्न गाह्रो हुने बताएका छन्। एन्फाले भने अब सम्बन्ध सुधारको विकल्प नभएको बताएको छ। आउनुभयो भनेदेखि हैन, त्यसकारणले गर्दा अब अहिले चाहिँ उहाँ चाहिँ रेस्टमा हुनुहुन्छ, तर हामीसँग संवादमा हुनुहुन्छ। 2078 साउन 10 गते नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल मुताहिरीले तत्कालीन एन्फा वरिष्ठ उपाध्यक्ष पङ्कज नेम्वाङका कारण काम गर्न नसकेको भन्दै सामाजिक सञ्जालबाट राजीनामा घोषणा गरेपछि दुई पक्षबीच सम्बन्धमा चिसो बढेको हो। विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानमाथि 6 वर्षदेखि लगाएको आर्थिक नियन्त्रण फुकुवा गरेको छ। सरकारी हस्तक्षेप, विवादास्पद साधारण सभा तथा आर्थिक पारदर्शिता नभएको भन्दै आइसिसीले क्यानलाई निलम्बन गरेको थियो। तर अहिले क्यानको कार्य सम्पादनप्रति सन्तुष्ट हुँदै आइसिसीले नियन्त्रण पूर्ण रूपमा फुकुवा गरेको छ। विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानमाथि 6 वर्षदेखि लगाएको आर्थिक नियन्त्रण फुकुवा गरेको छ। सरकारी हस्तक्षेप, विवादास्पद साधारण सभा तथा आर्थिक पारदर्शिता नभएको भन्दै आइसिसीले क्यानलाई निलम्बन गरेको थियो। तर अहिले क्यानको कार्य सम्पादनप्रति सन्तुष्ट हुँदै आइसिसीले नियन्त्रण पूर्ण रूपमा फुकुवा गरेको हो। They have shown integrity and given us reason to trust them
and that will be the way that we will proceed and move forward. But like any other member, if there are any breaches of the membership criteria, then naturally, like your school principal that you've been working with, the stick will come out. आईसीसी का सहायक प्रमुख इमरान ख्वाजा सहित 3 प्रतिनिधि नेपाल आएका छन्। पछिल्लो 3 वर्ष यता क्यानको कार्य सम्पादन तथा आर्थिक पारदर्शिता बारे आईसीसीले मूल्याङ्कन गर्दै आएको थियो। अघिल्लो महिना आईसीसी का प्रतिनिधिहरूले नेपालको भ्रमण गरेका थिए। त्यही टोलीको प्रतिवेदन अनुसार क्यानमाथिको प्रतिबन्ध फुकुवा भएको हो। आईसीसीले जुन कन्ट्रोल फन्डिङमा मुख्य के हुन्थ्यो भने हामीले पैसा पछि पाउँथ्यौं। हामीले आफ्नो खर्चको सबै कुराहरू बिल भरपाई पठाएपछि पैसा ढिलो आउँथ्यो। अब के हुन्छ भने पैसा पहिला पाउँछौं र त्यो हामीले इन्डिपेन्डेन्टली खर्च गर्न पाउँछौं। यसअघि आईसीसीले लगाएको आर्थिक नियन्त्रणका कारण क्यानले स्वतन्त्र रूपमा खर्च गर्न पाएको थिएन। क्यानले बनाएका कार्यक्रममा मात्रै आईसीसीले रकम निकासा गर्ने गरेको थियो। अन्तर्राष्ट्रिय भ्रमण गर्दा अथवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दा भएका हिसाब किताब क्यानले आईसीसीलाई बुझाएपछि मात्रै निश्चित रकम आईसीसीले पठाउने गर्थ्यो। सो बेला क्यानले गरेको कामले आईसीसीको मन जित्न सफल भएको क्यानले जनाएको छ। आईसीसीले क्यानलाई वार्षिक $7,50,000 दिँदै आएको छ। मार्च यता आईसीसीले क्यानलाई वार्षिक $6,00,000 थपेको छ। क्यानले अब आईसीसीबाट आएको रकम ग्रासरुट एकाडेमी तथा देशको क्रिकेट पूर्वाधारमा खर्च गर्ने बताएको छ। यसअघि आर्थिक अपारदर्शिताको आरोप खेप्दै प्रतिबन्धमा परेको क्यानले अब कसरी कदम बढाउँछ यो भने चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।